हेलो एभ्रीवान, आज चाहिँ हामी ल्यापटपबाट कसरी चाहिँ गुगल क्लास रुम चलाउने भन्ने कुरा सिक्न गइरहेको छौँ। सो त्यसको लागि पहिला हजुरलाई जिमेल एकाउन्ट चाहिने हुन्छ। सो तपाईँले के गर्नुपर्ने हुन्छ, पहिला gmail.com जानुपर्ने हुन्छ। gmail.com गएर हजुरहरूले साइन इन गर्नुपर्ने हुन्छ तपाईँको जिमेल एकाउन्ट। सो तपाईँले यहाँनिर आफ्नो जिमेल एकाउन्ट दिन सक्नुहुन्छ। त्यसपछि यसलाई लगइन गर्नुहोला। जब हजुरहरूले लगइन गर्नुहुन्छ, तपाईँहरू जिमेल एकाउन्टभित्र छिर्नुहुन्छ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त यहीँनिर गरे नि हुन्छ। जब तपाईँ लगइन हुन्छ, एउटा नयाँ ट्याब खोलेर के गर्न सक्नुहुन्छ, classroom.google.com गर्नुहोस्। त्यसपछि हजुरहरूलाई यहाँ गुगल क्लासरुम क्रिएट गर्ने अप्सन आउँछ। हजुरहरूले क्रिएट गर्नुभयो भने तपाईँको सबै कुरा खाली हुन्छ। यहाँनिर गएर तपाईँले के गरी टिचर हुनुहुन्छ भने हजुरहरूले क्रिएट क्लास गर्न सक्नुहुन्छ। हजुरहरू स्टुडेन्ट हुनुहुन्छ र टिचरले तपाईँलाई कोड पठाउनु भएको छ भने हजुरहरूले के गर्नुपर्ने हुन्छ, जोइन क्लासमा क्लिक गर्नुपर्ने हुन्छ। जब जोइन क्लास गर्नुहुन्छ, तपाईँहरूको यहाँनिर कोड माग्छ, क्लास कोड। जब क्लास टिचरले तपाईँलाई क्लास कोड दिनु भएको छ भने त्यसलाई ल्याएर यहाँ टाइप गर्नुहोस् अनि जोइन गर्नुहोस्। जब तपाईँले जोइन गर्नुहुन्छ, तब तपाईँ आफ्नो क्लासरुमभित्र छिर्न सक्नुहुन्छ र तपाईँलाई टिचरले दिएको असाइनमेन्टदेखि लिएर सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँनिर क्लास फोरमा के गरी हेर्नुभयो भनेदेखि हजुरहरूको लागि के छ त, क्लास टेनमा के छ हजुरहरूको एटेन्डेन्स छ। पहिला गएर एटेन्डेन्समा जानुहोस्। अब हजुर प्रेजेन्ट हुनुहुन्छ भनेदेखि हजुरहरूले आइएम प्रेजेन्टमा टिक लाउनुहोस् अनि टर्न इन गरिदिनु होला। त्यति गर्नुभएपछि तपाईँहरू प्रेजेन्ट भएको टिचरहरूले बुझ्नुहुनेछ, टर्न इन गर्नुहोला। अनि अर्को कुरा भनेको, तपाईँहरूले साइन्सको होमवर्क केही छ कि कम्प्युटरको होमवर्क केही छ कि यहाँनिर हजुरहरूको लागि आएको हुन्छ। र अर्को कुरा के याद गर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुभयो भने स्ट्याटस सरी त्यहाँनिर चाहिँ क्याटेगोरिज वाइज तपाईँहरूलाई होमवर्क स्टोर भएको हुन्छ भने तपाईँलाई स्ट्रिममा चाहिँ यहाँनिर स्ट्रिम हजुरहरूलाई स्ट्रिममा चाहिँ भर्खर रिसेन्टली पोस्ट भएको सबै कुराहरू देख्न सक्नुहुन्छ। होमवर्कहरूदेखि लिएर असाइनमेन्ट, एटेन्डेन्स, सबै कुरा स्ट्रिममा रिसेन्टली क्रिएट भएको यसरी स्ट्याटस जसरी आइदिन्छ। अब होमवर्क सब्मिट गर्दा तपाईँले कसरी सब्मिट गर्न सक्नुहुन्छ त, क्लासरुममा गएर सपोज साइन्सको होमवर्क दिनुभएको छ, डु साइन्स भनेर यो असाइनमेन्ट हेरेर यहाँनिर तपाईँले एडहरू क्रिएट थिच्न सक्नुहुन्छ। अनि तपाईँको फाइलहरू सब फोटोहरू अपलोड गर्नु छ भने फाइलमा थिचेर अपलोड गर्न सक्नुहुन्छ। होइन ड्युरिङ होमवर्क छ भनेदेखि मार्क एज डन मात्रै पनि गर्न सक्नुहुन्छ। केही गरी तपाईँले प्यारेन्ट्सको एकाउन्ट युज गर्नुभएको छ र तपाईँको नाम डिफ्रेन्ट आइरहेको छ भनेदेखि तपाईँले आफ्नो नाम चाहिँ यहाँनिर इन्क्लुड गरेर अनि यहाँनिर कमेन्ट गर्नुपर्ने हुन्छ। एक्जाम्पल, आई वन्ट टु एड समथिङ, ल मैले केको होमवर्क गराएको छु नि, फाइलबाट चुज गर्नुहोस्। फाइलबाट चुज गरेर अब सपोज सेलेक्ट फाइल फ्रम माई कम्प्युटर, एनी फाइल्स यु क्यान चुज। ल सपोज एउटा स्क्रिनसट चुज गरेँ मैले, यो होमवर्क गरेँ, होमवर्कको फोटो अरू पनि एड गर्न सक्नुहुन्छ। यसलाई अपलोड गर्नुहोस्, यो अपलोड हुनेछ अनि हजुरहरूको लागि। अब सपोज तपाईँको नाम एक्ज्याक्ट आइरहेको छैन भनेदेखि तपाईँले सपोज हजुरको नाम राम हो भनेदेखि हजुरले यहाँ राम भनेर यसरी पोस्ट गर्न सक्नुहुन्छ। यसलाई टर्न इन गर्न नबिर्सिनुहोस्, टर्न इन हुन्छ। त्यसपछि हजुरहरूले कमेन्ट गर्न नबिर्सिनुहोस्। यति गरेपछि तपाईँको होमवर्क पनि सब्मिट हुन्छ र तपाईँको नाम पनि सब्मिट हुन्छ। अनि तपाईँले आफ्नो क्लासेसहरूमा गएर अरू कुरा हेर्न सक्नुहुन्छ र तपाईँको होमवर्क चाहिँ क्लास टिचरले चेक गरिदिनुहुन्छ र त्यही अनुसार तपाईँलाई पोइन्ट दिनुहुनेछ।